बाटो मुनिको फूल न त उसलाई कसैले देख्यो न त उसलाई कसैले खोज्न नै चाह्यो। उसलाई अब बगैँचामा फुल्न डर लाग्छ। सायद उसको सुगन्ध अरूभन्दा अलग भएर होला। ऊ अब एक्लै बस्न खोज्छ। म अब एक्लै बस्न खोज्छु। जिन्दगीको भारी उठाउँदै गर्दा ऊ कति जमिन मुनि भाँसिँदै गयो र त्यो कुरा उसले कसैले भन्न सकेन। सायद त्यो उसको गल्ती थियो, तर आफ्ना भनाउँदाहरू नै आफ्ना नभएपछि दुःख आफ्ना भन्दा आफैलाई सुनाएको राम्रो होइन र? फूल अब आफ्नो सुगन्ध आफै भित्र राख्न खोज्छ। उसको सुगन्धले कतिपयलाई सास फेर्न गाह्रो हुँदो रहेछ, तर ऊ त आफ्नो सुगन्धको घमण्डमा मस्त थियो। बिस्तारै सबैले उसलाई घृणा गर्न थाले। मलाई सबैले घृणा गर्न थाले। ऊ अब एक्लो भएर एक्लै बस्न थाल्यो। आफैलाई हेर्न थाल्यो। आफ्ना कमीहरू खोज्न थाल्यो। अरू जस्तै फूलमा पनि कमी थिए, तर त्रुटिहीन मान्छे त भगवान होइन र? फूल बिर्सिसकेको थियो कि ऊ भगवान बन्न सक्दैन। सायद उसलाई भगवान बन्नु पनि थिएन। ऊ त अलिकति माया चाहन्थ्यो। माया आफ्नोपनको, माया अलिकति इज्जतको, माया एउटा साथीत्वको, माया फूलले चाहे जतिको। तर मानिसहरू बेपरवाह हिँड्दै गए। उनीहरूका पैतालाले फूल कुल्चिएको कसैले थाहा नै पाएन। फूलले आफ्ना दुःखहरूलाई सुनाउन पनि त सकेन। फूल शान्त थियो। फूल एक्लो थियो। फूलका आफ्ना भन्ने फूलसँग थिएनन्। उसलाई अब घामको न्यानोपन पनि लाभा जस्तै लाग्न थाल्यो। उसले अब आफ्ना र बिराना चिन्न छोडिसकेको थियो। सायद उसका आफ्ना कोही पनि त थिएन। बिस्तारै फूल एकान्तमा रमाउन थाल्यो। फूललाई अब घामको किरणले पोल्दैन। उसले घाम देख्न नै पर्दैन। भमरा पनि उसलाई बिर्सिसकेका छन्। उसमा याद राख्न जस्तो केही पनि त छैन। आफैलाई खोज्दै गर्दा फूल हराएको कसैले चालै पाएन। म फूल हुँ, म हराएको कसैले थाहा नै पाएन।